चोरी तथा लुटपाटबाट बच्ने उपायहरू। उल्लासमय पर्व दसैँ तिहार छठ पर्व मनाइरहँदा हामी सानोभन्दा सानो कुरालाई ध्यानमा राखिरहेका हुँदैनौँ, जसले तपाईँलाई र तपाईँको परिवारलाई जोखिममा पुर्याइरहेको हुन्छ। खुसियाली साटासाथ आफन्त तथा साथीभाइकोमा आवत जावत गरिरहँदा तपाईँको खुसियालीमा चोरी तथा लुटपाट जस्तो अकस्मात वज्रपात पर्न पनि सक्दछ। तपाईँमाथि पर्न सक्ने यस्ता वज्रपातलाई न्यूनीकरण गर्न र समयमा नै सावधानी अपनाउनका लागि चोरी तथा लुटपाटबाट बच्ने उपायहरू थाहा पाउनु नितान्त आवश्यक हुन्छ। यसका लागि हामीले केही सचेतताका उपायहरू तपाईँमाझ ल्याएका छौँ। पर्व तथा उत्सवका नाममा अधिक मदिरा सेवन गरी बेहोसी अवस्थामा रहने प्रयास गर्दै नगर्नुहोस्। यात्रा गर्दा अपरिचित व्यक्तिले दिएको कुनै पनि खानेकुरा खाँदै नखानुहोस्। बहुमूल्य गरगहना लगाएर तथा साथमा धेरै रुपियाँ पैसा बोकेर यात्रा नगर्नुहोस्। धेरै यात्रुहरूले भरिएको तथा ओभरलोड सवारी साधनमा सवार नगर्नुहोस्। यसले लुटपाटको जोखिम बढाउने मात्र होइन, दुर्घटनाबाट तपाईँको ज्यानै पनि जान सक्दछ। एक्लै एकान्त गल्ली चोक पसल या बजारमा जाने आउने गर्नुभन्दा पनि विश्वासी साथी या आफन्तको साथमा बाहिर निस्कने गर्नुहोस्। अपरिचित व्यक्तिले दिएको सामान या कुनै पनि वस्तुको जिम्मा झुकिएर पनि नलिनुहोस्। चाडपर्वको समयमा लिफ्ट लिने र दिने क्रममा जो कोहीको सवारी साधनमा नचढिहाल्नुहोस् जसले तपाईँलाई समस्यामा पार्न सक्दछ। सक्नुहुन्छ भने पैदल यात्रा गर्ने प्रयास गर्नुहोस्। आफ्नो मोबाइलमा प्रहरी चौकी तथा हेल्पलाइनको नम्बर सधैँ सुरक्षित राख्नुहोस् र चोरी तथा डकैतीबाट बच्ने उपायका बारेमा आफू पनि सचेत हुनुहोस् र अरूलाई पनि सचेत गराउने प्रयास गर्नुहोस्। शुभ पर्वको कामनासँगै सचेतनाका लागि एरिना टेलिभिजन परिवार।